न्यूजील्यान्डमा एकजना नेपाली युवकको सडक दुर्घटनामा ज्यान गएको छ। ज्यान जानेमा धनुषाको शहीदनगर नगरपालिकाका 33 वर्षीय सुरेन्द्र सर्वरिया हुनुहुन्छ। सर्वरियाको शव अहिले अस्पतालमै छ। उहाँ काममा जाने क्रममा सवारी दुर्घटनामा पर्नु भएको थियो। उहाँको शव नेपाल पठाउने बारे आवश्यक प्रक्रिया सुरु गरिएको एनआरएनए न्यूजील्यान्डले जानकारी दिएको छ। शव नेपाल पठाउन 18,000 न्यूजील्यान्ड डलर लाग्ने र परिवारको अवस्था नाजुक रहेकाले आर्थिक सहयोग संकलन थालिएको छ। मृतक सुरेन्द्रकी श्रीमती, एक छोरा र एक छोरी हुनुहुन्छ। सुरेन्द्र 15 महिना अघि मात्रै रोजगारीको लागि न्यूजील्यान्ड पुग्नु भएको थियो। उहाँको शव नेपाल पठाउन आर्थिक सहयोगका लागि एनआरएनएले 12306601489174 नम्बरको खाता नम्बर पनि सार्वजनिक गरेको छ।